now we have the question. Draw the graph of the function fx equals to x minus 1, x minus 2, x minus 3. यो क्यूबिक टाइपको फंक्शन हो. क्यूबिक टाइपको फंक्शनको कर्व स्केच कसरी गर्ने भन्ने अब हामी यहाँ प्रोसेस लेख्दै छौं. यसका लागि सल्युसनमा here fx equals to x minus 1, x minus 2, x minus 3. The main characteristic characteristics for sketching the graph of the given function are as follows. अस्ति हामीले डिफरेंट टाइप अफ फंक्शन को कर्व स्केच कसरी गर्ने भन्ने क्वेशन लेखिसकेका छौं. व्हाट आर द मेन कैरेक्टरिस्टिक्स फर स्केचिङ द ग्राफ अफ द फंक्शन भनेर डोमेन एन्ड रेंज, इवन एन्ड ऑड फंक्शन, लाइकवाइज पिरियोडिसिटी, लाइकवाइज सिमेट्रिसिटी एन्ड सो अन. अब यहाँनिर नम्बर फर्स्ट क्यारेक्टरमा डोमेन अफ एफ, डोमेन अफ f equals to here y is defined, this fx भनेको y and this is defined for all values of x. x को भ्यालु जेसुकै राख्दा पनि हाम्रो यहाँनिर fx डिफाइन हुन्छ. यहाँनिर fx लाई हामीले y पनि लेख्न सक्छौं. So y is dependent variable and x is independent variable and this y is defined for all values of x. So domain of this function equals to minus infinity to plus infinity को ओपन इंटरवल हुन्छ. that is the set of real number as well as range of f पनि यही हुन्छ. यो फंक्शन को रेंज अफ f पनि यही हुन्छ. क्यूबिक फंक्शन को डोमेन र रेंज जहिले पनि रियल नंबर को सेट हुन्छ. नंबर 2 points on axis, on एक्सिस राखौं. यसमा x छ, y छ. यो भनेको the curve meets x axis and y axis at the following points. x को भ्यालु 0 राख्यो भने y को भ्यालु -6 आउँछ. यहाँबाट x 0 राख्दा यो पनि 0 भयो, यो पनि 0 भयो, यो पनि 0 भयो. -1 * -2 * -3 हुन्छ. त्यही भएर तीनटैको प्रोडक्ट -6 आयो. अनि 1 राखौं. 1 राख्दाखेरि y 0 हुन्छ. 2 राखौं, x को भ्यालु y 0 नै भयो. 3 राखौं, 3 राख्दा पनि के आयो? 0 नै आयो. यसरी क्यूबिक फंक्शन यदि फ्याक्टराइज को फर्ममा दिएको छ यसरी भनेपछि हामीले यहाँ x का भ्यालु लिँदाखेरि पनि यो असेन्डिङ अर्डरमा लिनुपर्छ. जस्तो 0 1 2 3 हुन त अब ग्राफ हो जसरी लिँदा पनि हुन्छ. तर यसो गर्यो भने हामीलाई ग्राफ स्केच गर्न निकै सजिलो हुन्छ. सम्झिराख्नु होला भाइ बहिनीहरु. 0 1 3 असेन्डिङ अर्डरमा राख्यो भने अनुसार यहाँ y को पनि भ्यालु आउँछ र हामीलाई ग्राफ स्केच गर्न सजिलो हुन्छ. नम्बर 3 यसको सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको इन्क्रिजिङ एन्ड डिक्रिजिङ रिजन हो. इन्क्रिजिङ एन्ड डिक्रिजिङ रिजन. अब इन्क्रिजिङ एन्ड डिक्रिजिङ रिजन क्यूबिक फंक्शन को सबभन्दा यदि फ्याक्टराइज फर्ममा छ भनेपछि जस्तो यहाँ हामीले लेख्यौं अहिले y equals to x minus 1, x minus 2, x minus 3. यो फ्याक्टर को फर्ममा दिएको छ भने यस्तो केसमा हामीले इन्क्रिजिङ डिक्रिजिङ इज द मोस्ट इम्पोर्टेन्ट पार्ट. अब यसमा हेरौं नम्बर ए मा when x को भ्यालु सबभन्दा छोटो छ when x is less, यसलाई फेरि सुनौं. if x is less than 0 then if x is less than 0 then y के हुन्छ त्यो कुरो भयो. हामी सँगसँगै ग्राफ पनि स्केच गर्दै जाउँ. यसको यो x एक्सिस, y एक्सिस, x dash, y o y dash
यता -1 -2 यता 0 -1 -2 -3 -4 -5 -6 -7 and so on y छ y dash अनि यता 1 2 3 यता 1 2 3 4 5 अब यसो छ when x is less than 0 x less than 0 भनेको y x नेगेटिभ हुनु हो x नेगेटिभ भयो भने यो पनि नेगेटिभ भयो यो पनि नेगेटिभ भयो ल सपोज यो पनि नेगेटिभ अब यो गर्दाखेरि तीनटै यहाँनिर हाम्रो भ्यालु तीनटैको प्रोडक्ट हाम्रो के आउँछ माइनस आउँछ फर इक्जाम्पल जस्तो -1 लियौ x को भ्यालु -1 राख्ने बित्तिकै यो -2 भयो यो -3 भयो यो -4 भयो -1 -2 -3 र -4 तीनटा माइनसको प्रोडक्ट माइनसै हुन्छ सो y is also less than 0 x को भ्यालु 0 भन्दा सानो छ भने obviously y को भ्यालु पनि 0 भन्दा सानो नै आउँछ in this case then y is less than 0 so the graph of the function lies below the x-axis x-axis को बिलोमा त्यो ग्राफ पर्छ जस्तो ठ्याक्क 0 हुँदाखेरि हाम्रो y को भ्यालु 1 2 3 4 5 6 एक्ज्याक्टली 0 हुँदाखेरि यो -6 हो अनि 0 भन्दा सानो हुनु भनेको त्यो ग्राफ यता पर्यो बिलो द x-axis when x को भ्यालु यहाँनिर हामीले -1 मात्रै लिने हो भनेपछि ल यो -1 भयो अनि अर्कोमा -1 -2 भयो अर्कोमा -1 -3 भयो तीनटैको प्रोडक्ट यहाँनिर -2 * -3 * -4 भनेको -24 x को भ्यालु -1 मात्र हुने बित्तिकै y को भ्यालु यहाँ 24 -24 हुन आउँछ त्यो भनेको y नेगेटिभ निकै नेगेटिभतिर बढेर गयो सो द ग्राफ लाइज बिलो द x-axis y नेगेटिभ x-axis को बिलो हुने हुनाले अझ यता आयो -1 हुँदाखेरि अलमोस्ट 24 यता होला सपोज गरौँ यो स्केच भएकोले एक्ज्याक्टनेस जरुरी छैन अनि when x equals to 0 y equals to -6 x 0 हुँदाखेरि y को भ्यालु -6 आयो नाउ अब नम्बर बी मा हेरौं 0 भन्दा सानो भएपछि यसो भयो अब 0 र 1 को बीचमा x पर्यो भने y के हुन्छ त्यो हेरौं if 0 less than x less than 1 then y अब 0 र 1 को बीचमा पर्यो भने के हुन्छ त्यो हेरौं 0 र 1 को बीचमा पर्नु भनेको सपोज ल 0.5 है यो 0.5 लिदा यो पनि नेगेटिभ भयो यो पनि नेगेटिभ भयो यो पनि नेगेटिभ भयो तीनटैको प्रोडक्ट नेगेटिभ आउँछ त्यसैले then y is also less than 0 so the graph lies below the x-axis यस्तो केसमा पनि y below the x-axis मा पर्छ एक्ज्याक्टली 1 हुँदाखेरि यहाँनिर यो हाम्रो 1 छ 2 छ 3 छ एक्ज्याक्टली 1 हुँदा 0 भयो र 1 भन्दा सानो भयो भने ग्राफ तल आयो हामी यसरी जोइन गर्न सक्छौं यहाँनिर नम्बर सी मा हेरौं अब 1 र 2 को बीचमा x पर्यो भने y कहाँ जान्छ त्यो कुरो भयो अनि if 1 less than x less than 2 then y अब 1 र 2 को बीचमा पर्यो भने x को भ्यालु त्यो हुँदा y के हुन्छ यहीबाट हेर्न सक्छौं हामीले x को भ्यालु 1 र 2 को बीचमा पर्यो भने obviously योले हामीलाई पोजिटिभ भ्यालु दिन्छ यसले हामीलाई नेगेटिभ भ्यालु दिन्छ र यसले हामीलाई नेगेटिभ भ्यालु दिन्छ तीनटैको प्रोडक्ट यहाँनिर पोजिटिभ आयो इट मिन्स y इज ग्रेटर पोजिटिभ आउनु भनेको y ग्रेटर देन 0 हो र सो द ग्राफ lies above x-axis. In this case, the graph of the function lies above the x-axis. अब कति सम्म जान्छ त सपोज 1.5 राखिदियौ भनेपछि यहाँनिर 1.5 माइनस यो गर्दाखेरि अलिकति माथि जान्छ यो समथिङ 0.37 जति हुन आउँछ हामीले क्याल्कुलेटरमा हेर्न सक्छौं जस्तो 1.5 लियौ भने यो 0.375 अराउन्ड यस्तै आउँछ सो
यो 1 भन्दा अलि सानै हुन्छ त्यसैले y यहाँनिर पर्यो 0.375 भन्ने भ्यालु लगभग त्यहाँ हेर्न सक्छौं हामीले क्याल्कुलेट गरेर अब एक्ज्याक्टली 2 हुँदाखेरि 0 छ जुन कुरा हामीले यहाँ देखिसकेका छौं एक्ज्याक्टली 2 हुँदा 0 आयो अनि 1 हुँदा पनि 0 आयो 1 र 2 को बीचमा x हुँदाखेरि y को भ्यालु पोजिटिभ हुन्छ इन दिस केस द ग्राफ लाइज above the x-axis. Now fourth one, when the graph lies in between 2 and 3, अब 2 र 3 को बीचमा ग्राफ x पर्यो भने y को भ्यालु कहाँ जान्छ त्यो हेरौं if 2 less than x less than 3 then y के हुन्छ त हेरौं 2 र 3 को बीचमा पर्यो भने यो पोजिटिभ भयो 2 - 1 भनेको 1 पोजिटिभ हुन्छ यो पनि 2.1 यहाँनिर राखिदियो भनेपछि यो पनि पोजिटिभ हुन आयो अब 2.1 देखि 2.9 सम्मका भ्यालु राख्दाखेरि यो नेगेटिभ हुन्छ obviously तीनटैको प्रोडक्ट नेगेटिभ आयो in this case y less than 0 so the graph lies below the x-axis y नेगेटिभ भएकोले यो ग्राफ below the y-axis पर्यो lies below the x-axis यो केसमा पनि ग्राफ below the x-axis जति माथि रेन्ज लिन्छौं हामी त्यही रेन्जमा हामी तल पनि लिन्छौं अनि एक्ज्याक्टली 3 हुँदा के छ 0 छ एक्ज्याक्टली 2 मा पनि 0 छ 2 र 3 को बीचमा पर्दाखेरि y less than 0 आयो नाउ द लास्ट वान if x is greater than 3 अब x को भ्यालु 2 र 3 मा पनि हेरिसक्यो हामीले अब 3 भन्दा ठूलो भयो भने के हुन्छ त्यो हेर्छौं if x is greater than 3 then y obviously x greater than 3 भयो भने 3.1 - 1 गर्दाखेरि यो पनि पोजिटिभ र लास्ट को पनि पोजिटिभ भएर तीनटैको प्रोडक्ट पोजिटिभ हुन आउँछ इन दिस केस y is obviously greater than 0 so the graph lies above the x-axis अब 3 भन्दा ठूलो एक्ज्याक्टली 3 मा 0 हुन्छ 3 भन्दा ठूलो जुनसुकै भ्यालुका लागि यसरी माथि जान्छ इन दिस वे दिस इज द ग्राफ अफ द फंक्शन y equals to x - 1 x - 2 x - 3 in this way we can sketch the graph of this function y equals to x - 1 x - 2 x - 3 अब यो फंक्शनका लागि जस्तो पिरियोडिसिटीका कुरा एसिम्पटोटका कुरा यसमा एप्रोप्रिएट छैनन् त्यही भएर हामीले अरु क्यारेक्टर लेखिराख्नु जरुरी छैन सो इन्क्रिजिङ डिक्रिजिङ रिजन इज द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ दिस फंक्शन यस we have the other question draw the graph of the y equals to 3 power x solution here y equals to 3 power x the main characteristics for sketching the graph of the given function are as follows. Number 1, origin. Check whether the graph of the function passes through origin or not. Here, when x equals to 0, x को भ्यालु 0 राख्यौं भने y को पावर 3 को पावर 0 y equals to 3 power 0 हुन्छ when x equals to 0 y equals to 1 so the graph of the function does not pass through origin एउटा क्यारेक्टरिस्टिकको रूपमा हामीले ओरिजिनलाई पनि लिन सक्छौं x 0 हुँदा y equals to 1 आयो त्यसैले यो फंक्शनको ग्राफ ओरिजिनबाट पास हुँदैन नम्बर 2 डोमेन अफ f इक्वल्स टु यो फंक्शनको डोमेन भनेको x को भ्यालु कहाँदेखि कहाँसम्म पर्छ भनेको त्यो कर्वले
एक्स एक्सिसलाई कहाँदेखि कहाँसम्म भेट्छ भन्ने कुरो डोमेनमा पर्छ। त्यसैले वाइ इज डिफाइन्ड फर अल भ्यालुज अफ एक्स। यहाँनिर हामीले एक्सको भ्यालु जेसुकै राखौँ वाइ डिफाइन हुन्छ। सो एक्सको भ्यालु जेसुकै राखौँ भन्नुको मिनिङ द्याट इज द सेट अफ रियल नम्बरमा आउँछ। रियल नम्बर भनेका जस्तासुकै नम्बर त्यहाँ पर्छन् है। सो डोमेन अफ एफ इक्वल्स टु -इन्फिनिटी टु +इन्फिनिटी, अर वी क्यान राइट द सेट अफ रियल नम्बर आर। एन्ड रेन्ज अफ एफ इक्वल्स टु रेन्ज अफ एफ भनेको यसो हुन्छ हेर, जस्तो वाइ इक्वल्स टु हामीले लग्यारिदम पढ्दाखेरि लग्यारिदमको डेफिनेसन पढेका छौँ। वाइ इक्वल्स टु ए पावर एक्स भयो भने इफ एन्ड ओन्ली इफ एक्स इक्वल्स टु लग अफ वाइ टु द बेस ए हुन्छ, वेयर एक्स वाइ ए अल मस्ट बी ग्रेटर देन 0। अब यो डेफिनेसन फलो गर्दाखेरि रेन्जको केसमा वाइ कहाँदेखि कहाँसम्म पर्यो भन्ने कुरा हामीले खोज्ने हो। त्यसैले यदि फङ्सन हाम्रो वाइ इक्वल्स टु 3 को पावर एक्स छ भने इफ एन्ड ओन्ली इफ वी क्यान राइट एक्स इक्वल्स टु लग अफ वाइ टु द बेस 3 भयो। त्यसैले यो वाइ जुन छ यो वाइ मस्ट बी ग्रेटर देन 0 हुनुपर्छ। ठिक छ। अब मस्ट बी ग्रेटर देन 0 भन्नु, वाइ मस्ट बी ग्रेटर देन 0 भन्नुको मिनिङ ओपन इन्टरभल अफ 0 टु इन्फिनिटी भयो। त्यसैले रेन्ज अफ दिस फङ्सन इक्वल्स टु 0 टु इन्फिनिटी। लाइकवाइज अब हाम्रो नम्बर 3 मा जाउँ। पोइन्ट्स अन एक्सिस। अब सिमेट्रिक हुँदैन, सिमेट्रिक हुनको लागि इभन र अड हुनुपर्छ। दिस फङ्सन इज नाइदर इभन नर अड फङ्सन which we can check easily. While replacing x by -x, there is a change in the given function, so this is not even function, neither even function nor odd function। यो हामीले चेक गर्न सक्छौँ। रिप्लेसिङ x by -x गर्दाखेरि इफ देयर इज नो चेन्ज इन द गिभन फङ्सन देन इट इज इभन फङ्सन। यसको बारेमा हामीले यस अगाडि नै डिस्कस गरिसकेका छौँ। अनि त्यसै गरी अड पनि होइन, अड हुनको लागि रिप्लेसिङ x by -x गर्दाखेरि f अफ -x इक्वल्स टु -fx आउनुपर्छ, त्यसो पनि छैन। त्यसैले यो सिमेट्रिक हुँदैन अनि पिरियोडिक पनि हुँदैन। पिरियोडिक भनेको ट्रिग्नोमेट्रिक फङ्सनमा मात्रै हुन्छ। अब यसको पोइन्ट्स अन एक्सिस हेरौँ। पोइन्ट्स अन एक्सिस, पोइन्ट्स अन एक्सिस गर्दाखेरि या एक्स वाइ एक्स को भ्यालु 0 राख्यो भने वाइ 1 आयो, एक्स को भ्यालु 1 राख्यौँ 3 आयो, 2 राख्दा 9 आयो। अब नेगेटिभतिर जाउँ, -1 राख्यौँ भनेपछि 1/3 आयो, -2 राख्दाखेरि 1/9 आयो, -3 राख्दाखेरि 1/27 आयो। इट मिन्स वेन एक्स इन्क्रिजेज, अब यसको अर्को क्यारेक्टरमा लेख्न सक्छौँ इन्क्रिजिङ एन्ड डिक्रिजिङ रिजनमा। वेन एक्स इन्क्रिजेज वाइ अल्सो इन्क्रिजेज, सो द ग्राफ लाइज अन द फर्स्ट क्वाड्रेन्ट। अनि वेन एक्स डिक्रिजेज वाइ अल्सो डिक्रिजेज बट नेभर टेन्ड्स टु एनी नेगेटिभ भ्यालु, बट इट इज टेन्डिङ टु 0 को नजिकतिर गइरहेको छ। सो नम्बर 4th क्यारेक्टरमा हामीले लेख्न सक्छौँ इन्क्रिजिङ and decreasing region। Increasing and decreasing region, when x is greater than 0, y is greater than 0, so the graph lies on the first quadrant, एक्स इन्क्रिज हुँदाखेरि वाइ पनि इन्क्रिज भयो, त्यसको ग्राफ फर्स्ट क्वाड्रेन्टमा पर्छ। अल्सो वेन एक्स इज लेस देन 0 वाइ टेन्ड्स टु 0। एक्स लेस देन 0 हुँदाखेरि वाइ 0 को नजिकमा गइरहेछ, बट नेभर intersect the x-axis
and the curve and the graph, comma, the graph lies on the second quadrant. In this case, the graph lies on the second quadrant. अब हामी यसको फिफ्थ क्यारेक्टरमा पुग्यौं। फिफ्थमा एसिम्प्टोट। एसिम्प्टोट्स अब जस्तो हामीले टेबलमा अघि हेर्यौं, x को भ्यालु 0 राख्दाखेरि y को 1 आयो अघिको टेबलमा, अनि 1 राख्दाखेरि 3 आउँछ, अनि 2 राख्दाखेरि 9 आयो, -1 राख्दाखेरि 1/3, -2 राख्दा 1/9 र -3 राख्दाखेरि त्यो कुरा हामी फेरि हेर्न सक्छौं। यहाँनिर टेबलमा x र y हाम्रो टेबल थियो। पहिला 0 राखौं, 0 राख्दाखेरि 1, 1 राख्दा 3 आयो, 2 राख्दा 9 आयो, -1 राख्दा 1/3 आयो, -2 राख्दाखेरि 1/9 आयो, -3 राख्दाखेरि 1/27 आयो। अब जस्तो यहाँ त ठीक छ, when x increases y also increases। अब x को भ्यालु बढ्दै जाँदाखेरि, नेगेटिभतिर बढ्दै जाँदाखेरि y को भ्यालु 1 अपन भेरी लार्ज नम्बर आउँदैछ। when x tends to -infinity, x को भ्यालु -infinity तिर जाँदाखेरि y tends to 0 आउँदैछ। अब एसिम्प्टोट भनेको के हो भने, अब when a straight line, यसको एक्चुअल मिनिङ त एउटा स्ट्रेट लाइन र एउटा कर्व इन्फाइनाइट डिस्टेन्ससम्म गएका छन्, and the perpendicular distance between them is very too small, very near to 0, but the line and curve never intersect to each other, then such a straight line is called straight line. A straight line is said to be an asymptote to a curve if the perpendicular distance from a curve to the straight line tends to 0 as the point moves to infinity along the curve, then such a straight line is called asymptote. That is the theoretical definition. But what is the actual meaning of this asymptote? When for the value of x equals to a का लागि, if y tends to infinity, then x equals to a is said to be an asymptote to a curve, and this asymptote x equals to a is a vertical asymptote, like this type of x equals to a भनेको एउटा यस्तो vertical line हुन्छ, यो line x equals to a is said to be an vertical asymptote of the function. Likewise, for y equals to b का लागि, if x tends to infinity, then y equals to b is said to be an asymptote to a curve, and this y equals to b is also known as horizontal asymptote. Now in this from this table we can see that when x tends to -infinity, y tends to 0. x को भ्यालु -infinity तिर बढ्दै जाँदा y को भ्यालु 0 तिर गइराखेको छ भनेपछि यसै कुरोलाई हामीले के लेख्न सक्छौं भने when y equals to 0, x tends to infinity, -infinity पनि लेख्न सक्छौं। So y equals to 0, that is x axis is an asymptote to this curve. As from table we see that when y equals to 0, x tends to -infinity, so y equals to 0, that is x-axis is an asymptote to the given curve. Given curve का लागि y equals to 0 is an asymptote. अब निकै 4-5 वटा क्यारेक्टर भइसकेका छन्। with these characteristics we can draw the graph as below. कसरी ड्रा गर्ने त? यसरी गर्न सकिन्छ। x axis, y axis, भयो यता x axis, x dash, ओके, यो 1 2 3 यता 1 2 3 4 5 6 7 8 9 यता -1 -2 -3। x को भ्यालु 0 राख्यो भने y को भ्यालु 1 आयो, 0,1 यहाँनिर भयो। The curve meets the y-axis at 0,1. This is the point
where the graph meets the y-axis at the point 0,1. अब x को भ्यालु 1 राख्यो भने y को भ्यालु 3, 1,3 हाम्रो यहाँनिर होला 1,3 अनि 2 राख्दाखेरि 9, 2 राख्दाखेरि 9 सपोज निकै माथि होला यहाँनिर सपोज यो नामे कर्व स्केचिङ छ नट एक्ज्याक्ट अब टेन्टेटिभली यहाँनिर होला अनि x को भ्यालु -1 आयो भने 1/3 अब हामीलाई 1/3 1/9 1/7 कसरी 1/27 कसरी स्केच भन्ने यसमा शंका लाग्ला त्यो केही छैन यो भेरी नियर एप्रोक्सिमेटली राख्ने हो अब -1 हुँदाखेरि 1/3 यहाँनिर ठिक हाफ होला हाफ भन्दा पनि अझ सानो भनेपछि -1 राख्दाखेरि y को भ्यालु 1/3 यति होला अनि 1/9 भनेको -2 राख्दा 1/9 अझ सानो होला तर नेभर इन्टरसेक्ट बिकज अब यहाँनिर हामीले x एक्सिस y इक्वल्स टु 0 दैट इज x एक्सिस इज एन एसेम्प्टर टु दी कर्व भनिसक्या हुनाले यस्तो भेरी नियर 1/27 भनेको अझ नजिक जाला इन दिस वे व्हाइल एडिङ दिज पोइन्ट्स इन योर लाइक फ्री ह्यान्ड कर्व हो यो यसरी जोइन गरिदियो भने यस्तो टाइपको कर्व बन्छ भेरी नियर जान्छ यसरी जाला y भेरी नियर बट नेभर इन्टरसेक्ट द x एक्सिस लाई कहिले पनि इन्टरसेक्ट गर्दैन y इक्वल्स टु 3 को पावर x इन दिस वे वी क्यान ड्र द ग्राफ अफ दिस एक्सपोनेन्शियल फंक्सन यसरी हामीले ग्राफ स्केच गर्न सक्छौं यो एक्सपोनेन्शियल फंक्सनको अब हाम्रो अर्को क्वेशन छ ड्र द ग्राफ अफ y इक्वल्स टु log x टु द बेस 3 log x टु द बेस 3 सल्युसन यो लगारिदमिक फंक्सन हो यसको पनि ग्राफ हामीले जसरी एक्सपोनेन्शियल को ग्राफ स्केच गर्यौं त्यसैगरी स्केच गर्न सक्छौं हियर y इक्वल्स टु log x टु द बेस 3 छ दिस क्यान बी रिटन एज x इक्वल्स टु 3 को पावर y हामीले यो लगारिदमिक फंक्सनलाई एक्सपोनेन्शियलमा यसरी रिड्युस गर्न सक्छौं x इक्वल्स टु log of y टु द बेस y equals to log x to the base 3 यसलाई फेरि हेरौं here y equals to log x to the base 3 and this equals to x equals to 3 को पावर y एक्सपोनेन्शियल फर्ममा लग्यौं अब the main characteristics for sketching the graph of the given function are as follows. Number 1, origin. When यस अगाडिको केसमा x इक्वल्स टु y इक्वल्स टु 3 को पावर x थियो अब x इक्वल्स टु 3 को पावर y जस्ट अपोजिट भयो when y इक्वल्स टु 0 x equals to 1 so the graph does not pass through origin origin बाट पास हुँदैन नम्बर 2 domain of f equals to अब यो फंक्सनको डोमेन के हो त x का देखि कासम्म डिफाइन हुन्छ x is defined for all values of y or not यहाँ हामीले डोमेन को लागि x का देखि कासम्म पर्छ logarithm of function is defined only for positive values so x must be positive and hence domain of f equals to -infinity to infinity and range of f equals to range of f का लागि हाम्रो x equals to something हुनु पर्छ x function यहाँनिर x equals to 3 को पावर y छ so for any value of y x is defined and hence the range of f equals to -infinity to +infinity so -infinity to +infinity sorry यहाँनिर डोमेनमा फरक परेछ domain of okay now with these characteristics we can draw the graph in this way x dash y dash
यो 0 राख्यौं 1 2 3 4 राखौं यता y तिर 1 2 3 यता 1 -1 -2 -3 ओके अब x को भ्यालु 1 हुँदाखेरि y को भ्यालु 0 1,0 यहाँनिर हुन्छ अनि x को भ्यालु 3 राख्यौं भनेपछि y को भ्यालु 1 यहाँ माथि गयो 3,1 यहाँनिरको पोइन्ट हाम्रो 1,0 छ अनि अब y को भ्यालु -1 हुँदाखेरि x को भ्यालु 1/3 भनेको भेरी नियर यहाँनिर होला 1 राख्दा 1/3 भनेको भेरी नियर यहाँनिर होला अनि 1/3 -1 x को भ्यालु 1/3 हुँदा y को भ्यालु -1 यो टेन्टेटिभली लिने हो यहाँनिर हाफ भयो हाफ भन्दा अझ सानो गरी लिनुपर्छ अनि फेरि अर्को अब हामीले भनेका छौं यो -2 लियो भने अझ सानो होला 1/9 अब हामीले के भनिसकेका छौं भने y एक्सिस इज एन एसिम्प्टोट भनिसकेका हुनाले अब यस्तो कर्व बन्नेछ जसले y एक्सिसलाई इन्टरसेक्ट गर्ने छैन बट भेरी नियर टु y एक्सिस भएर जानेछ अब व्हाइल एडिङ दिज पोइन्ट्स बाइ फ्री ह्यान्ड यस्तो टाइपको कर्व बन्छ यो which never intersect the y-axis. So this is the graph of y equals to log x to the base 3. यस्तो टाइपको हामीले logarithmic function को ग्राफ स्केच गर्न सक्छौं which is just opposite to the graph of the previous exponential function. Again we have another question. Draw the graph of y equals to cos x 0 less or equals to x less or equals to 2 pi. अब यो trigonometric function को ग्राफ स्केच गर भनेको छ solution here y equals to cos x where 0 less or equals to x less or equals to 2 pi. यो दुईटा बीचमा पर्ने x का भ्यालु छ डोमेन भनेको 0 देखि 2 pi x को त्यस्तो ग्राफ कोसाइन फंक्शन को यस्तो ग्राफ स्केच गर जसमा x lies in between 0 to 2 pi भनेको छ. The main characteristic are as follows. The main characteristics are as follows. Number 1, domain of f equals to यहाँनिर x को डोमेन कहाँदेखि कहाँसम्म पर्यो त x 0 देखि 2 pi सम्म. So in this case domain of the function 0 to 2 pi क्लोज्ड इन्टरभल लेख्छौं किनकि इनइक्वालिटी मा यहाँ लेस और इक्वल आएको छ and range of f equals to x को भ्यालु सबभन्दा 0 लियो भनेपछि y को भ्यालु 1 आउँछ अनि 2 पाई सम्म गएकोले यहाँनिर x को भ्यालु यहाँ माइनस पाई त हामीले लिन पाए x को भ्यालु नेगेटिभ लिन पाएनौं त x को भ्यालु पाई लिँदाखेरि y -1 आउँछ. सो रेन्ज अफ f इक्वल्स टु -1 to 1 भयो. नम्बर 2 मा अब डोमेन रेन्ज यो भयो एन्ड सिमेट्रिसिटी लियौ. Symmetricity. The given function is even because when replacing x by minus x there is no change in the given function, so it is even function and even function is symmetric about y-axis. The given function is even. हामीले राम्रै यहाँ चेक गर्न पनि सक्छौं. fx equals to cos x, f of minus x लिँदाखेरि cos minus x भयो भने cos x equals to fx. Therefore f of minus x equals to fx आयो. त्यो भनेको even function हो. The given function is even, so it is symmetric about y-axis. Even functionहरु y-axis को about मा सिमेट्रिक हुने गर्छन्. नम्बर 3 periodicity. Given function is periodic with period 2 pi. cosine function हाम्रो 2 pi मा periodic हुन्छ जुन हामीले अस्ति फर्स्ट क्लासमा हेरिसकेका छौं.
the given function is periodic with period 2π मा पिरियडिक हुन्छ। अनि एउटा हामीले यहाँनिर एम्प्लिट्युड भन्ने एउटा पार्ट राख्न सक्छौं। एम्प्लिट्युड भनेको कर्वले अटेन गर्ने, कर्वले लिने म्याक्सिमम र मिनिमम भ्यालुको हाफ है। जस्तो कुनै फंक्सन y = b sin ax or y = b cos ax छ भने this b represents the amplitude of the function, minimum and maximum। जस्तो कुनै कर्वले यहाँ माथि -1 देखि 1 यसरी कर्व गएको छ भने हाम्रो कोसाइन र कोसाइनको केसमा यो भ्यालु -1 छ। सपोज यो x एक्सिसमा यसरी गइरहेको छ, x o x डैश यो y o y डैश भयो। मैक्सिमम एन्ड मिनिमम भ्यालुको टोटल समको हाफ भनेकै एम्प्लिट्युड हुन्छ। अब यो फंक्सनमा एम्प्लिट्युड इक्वल्स टु एम्प्लिट्युड अफ गिवन फंक्सन। त्यसैले अब हाम्रो एम्प्लिट्युड अफ द गिवन फंक्सन 1 भयो। एम्प्लिट्युड भनेको यदि कुनै फंक्सन y = b sin ax र b cos ax छ भने एम्प्लिट्युड अफ दैट फंक्सन इज b हुन्छ। b भनेको यहाँनिर हाम्रो 1 भयो किनकि यहाँ 1 * cos x छ। अब यो एम्प्लिट्युड साइन र कोसाइन फंक्सनका लागि मात्रै हुन्छ, बाकी टेन्जेन्ट र कोटेन्जेन्टका लागि यो एम्प्लिट्युड लिन मिल्दैन किनकि तिनीहरुको कर्वको लेन्थ नै इन्फाइनाइट जान्छ, इन्फाइनाइटको हाफ लिन मिल्दैन। ओके, विथ दिज क्यारेक्टरिस्टिक्स अब यो अब यसमा एसिम्प्टोट छैन, त्यही भएर विथ दिज क्यारेक्टरिस्टिक्स we can draw the graph as below। अब हामीले यसको ग्राफ निम्नानुसार ड्रा गर्न सक्छौं। अर्को पोइन्ट छ पोइन्ट्स अन एक्सिस। यसका लागि x y। अब हाम्रो गिवन फंक्सन y = cos x 0 लेस अर इक्वल्स टु x लेस अर इक्वल्स टु 2π छ। त्यसैले 0 राख्दाखेरि हाम्रो यहाँ 0 राख्यो भने 1 आयो, अनि पाइ लियौं, पाइ राख्दा -1 आयो, अनि 2π लियौं, 2π लेख्दाखेरि cos 2π को भ्यालु cos 0 1 हुन्छ। अब with these characteristics we can draw the graph as below। x dash y dash यता x यो यहाँनिर हाम्रो π/2 छ, यहाँनिर पाइ छ, यो पाइ लियौं, यहाँनिर 3π/2 यो 2π। ओके, यता म्याक्सिमम भ्यालु 1 मिनिमम भ्यालु -1 हुन्छ कोसाइन फंक्सनको। cos 0 लिँदाखेरि 1 आयो, त्यसैले 0,1 भनेको यहाँनिर भयो। π/2 लिँदाखेरि हाम्रो cos π/2 को भ्यालु 0 हुन्छ, यहाँ आयो। अनि cos π लिँदाखेरि यहाँ आयो -1 π, -1 अनि 3π/2 मा 0 हुन्छ, अनि cos 2π भनेको 1 हुन्छ। त्यसैले यो 2π, 1 यहाँ आयो। हामीले यसलाई फ्री ह्यान्ड कर्व जोइन गर्दियौ, यस्तो भयो। यस्तो टाइपको ग्राफ बन्छ हाम्रो। दिस इज द ग्राफ अफ y = cos x। 0 हुँदाखेरि cos 0 को भ्यालु 1 भयो, cos π/2 भने 0 हुन्छ, cos π/2, 0 यहाँनिर पायौं हामीले। इभन हामीले टेबलमा नलेखे पनि यहाँ छुट्याउन पाउँछौं। cos π भनेको -1 हुन्छ, -1 यहाँनिर आयो, π, -1। अनि यो भनेको π + π/2 गर्दा 3π/2 हुन्छ, 3π/2 मा कोसाइनको भ्यालु 0 हुन्छ, र cos 2π भनेको के आयो हाम्रो 1 हुन्छ। In this way 2π, 1 यहाँनिर आयो। In this way we can draw the graph of cosine function।